Yelubadi ahai taminu ala Chinubo yaka amu ala amu Maa sabjanal mero bhairo kani gai takana kudu namaskar Akani Kaa amu kani oiga Kaa amu bai Kaa amu bai Kani kani bai shanchan unja Shanchan अनि भोला आको नआको भोला खाएपछि हुँदैन त दुख्दैन त शरीर तपाईँको त भोलाले कलेजो सकाइदियो हुन्छ कलेजो सकियो हुन्छ त रोग लाग्छ क्यान्सर हुन्छ भन्छन् गरम छ भने एउटा ल्याउनु अनि 1 करोड चाहिँ भेटाएपछि के गर्नुहुन्छ त अब 1 करोड भेटायो भने हजुर सबभन्दा पहिला गएर एउटा मसिन ल्याउँछु तपाईँले दाढी काट्नु पर्छ यत्र ठुल्ठुलो दाढी पालेर आउनु भएको छ तपाईँले काले भन्दा रिस उठ्दैन मैले यति पुरा काले काले भनिरहेको छु अब तपाईँले काले भने मैले रिस उठ्छ के र अब राम्रो राम्रो केटीहरूले पनि रिस उठ्दैन तपाईँ प्रधानमन्त्री भइदिएर के गर्नुहुन्छ प्रधानमन्त्री भइदिएर हजुर सबभन्दा पहिला त तपाईँले लाग्छ दाढी कटाउन मेरो दाढीसँग किन एलर्जी तपाईँले कस्तो यति राम्रो राम्रो केटीहरू आएछ तपाईँ फेरि दाढी पालेर आउनुहुन्छ तपाईँ त कुरा अध्यक्षमा उठ्छु भन्नु भएन तपाईँले उठ्छु उठ्न खोजे हो तर दुईजनाले समातेर बसाल्दे उठ्नै दिन यसो भए हजुर यसो भए नेपाली फिल्म कतिको हेर्नुहुन्छ हेर्नुहुन्छ हेर्छु को को हिरोलाई चिन्नुहुन्छ होला भन्नुहोस् त मलाई अब राजा समान भइगे निखिल भइगे एउटा म भइगे अनि राजा समान निखिल उप्रेतीहरूलाई देख्नु भएको छ यिनीहरू मेरो घर आइरहेको छ घर आइरहेको छन् कहाँ टिभीमा एउटा उखान टुक्का भन्छु है म तपाईँलाई नाम लियो सैतान हाजिर भने के हो तपाईँ आउनु भएर त्यही हो त्यही हो के भन्न छ अब भन्न त के होला अब अट्किलो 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 भन्नुहोस् केही भन्नु छ भने सबजनाले मलाई मन पराइदिनु मलाई खुसी लाग्यो मेरो भिडियोहरू अब हाम्रो नयाँ सिरियल पनि आइरहेछ सिरियलको नाम के हो काले भाइ काले भाइ होइन सम्झना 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 ल हुन्छ त छुट्टिन ल धेरै धेरै धन्यवाद अब थोरै एउटा फिल्मको कुरा भन्नुभएको थियो मैले नेपाली फिल्म क्षेत्रमा काम गरिराखेको छु अहिलेसम्म दीपक सर यहाँ अगाडि थोरै म के भन्न चाहन्छु भने हामीले एउटा वान साइड लभ बनाएको थियौँ एउटा फिल्म टाङमा रिलले खिचेर उहाँ पनि धेरै अभागी मान्छे हो तलाश भन्ने जीवन तलाश भन्ने फिल्म बन्यो दाङमा बन्न चाहिँ बन्यो त्यो निस्किएन त्योमा पनि यहाँ हुनुहुन्थ्यो पछि वान साइड लभ भन्ने बनायो हामी कलेजका विद्यार्थीहरू मिलेर फिल्म चाहिँ बन्यो तर आएन आएन त्यति बेला सिन्कीको झोल खाएर फिल्म बनाइयो सिन्कीको झोलले पकायो फिल्म होइन अब चलचित्र क्षेत्रमा धन्यवाद तपाईँलाई फिल्मी क्षेत्रको कुरा गर्नु पर्दाखेरि पहिला पहिलाका फिल्म कमल दाई पनि धेरै चलचित्रमा काम गर्नुभएको छ उहाँलाई धेरै धेरै सम्मान छ दाङमै पनि धेरै राम्रा राम्रा चलचित्रहरू पनि पहिला पहिलाका फिल्ममा के हुन्थ्यो भने राजा समान हिरो जहाँसम्म कमल पालेको त्यही भएर मैले पनि पालेको छु होइन राजा समानको कपाल काफी सुनिल थापा मुकुन्द थापा काफी कुन्द हिरोनी निरुता सिंह गुन्डाहरू हुन्थे अङ्ठेका राणा जस्ता होइन त्यसपछि हिरोनीलाई लखत्ते गुन्डाहरूले गुन्डाले भन्छ थाहा थियो मलाई दौलाको हात्ती काल खोज्दै खोज्दै यतै आउँछ भनेर त्यही भएर मैले पासु थापेर बसेको थिएँ गर्छ गुन्डा त्यसपछि हिरोनीले बचाउ मलाई मार्यो खतम बनायो भनेर हिरोनी भाग्नु पर्थ्यो त्यसपछि राजा समाज ठ्याङ आउनु पर्थ्यो तिनपटक गर्थ्यो तिनपटक गर्थ्यो मान्छे
उला डायलग आउँथे देशपछि त्यही टोरठको रायलाई एकलाके हेरेर हेरेकी पारी एउटालाई पछाडी एउटालाई अगाडि मान्छेले अहिले भन्न नपाउने पानी भन्न नपाउने गरी हिरोले गुण्डालाई कुटेपछि सुई हलमा सिटी बस्थ्यो त्यसपछि फिल्मले 51 दिन मनाए कस्ता कस्ता निर्देशकहरूले झन् नयाँ नयाँ सिर्जनाहरू ल्याए फिल्म ल्याए तर पछिल्लो समय राजेशमा नचाहियो न मुकुन्द थापा न सुनिल थापा न निरुता सिंह हिरो सुदन थापा काफी हिरोले बस्ती बन्दर भए पनि हुन्छ पक्क सिन्का जस्तो टिना जस्तो केटी भए नि हुन्छ तर चाहिँ खाली खाली त्यो कपडा खोल्न मान्नु पर्यो त्यो केटीले कपडा खोलिदिने फालिदिने अनि हिरोले चाहिँ खाली खाली नै ठाउँमा छोइदिने के गर्ने ओहो गऱ्यो भने फिल्म त्यहाँ लगानी उठायो यस्तो हुनु हुँदैन पारिवारिक फिल्म हेर्नुपर्छ धेरै अहिले पछिल्लो समयका फिल्महरूले इतिहास बोकेका छन् समाजको माटो बनेका छन् भन्ने पनि जानकारी गराउन चाहन्छु अब एकपटक जोरदार ताली बजाउन जान चाहन्छु ल यहाँनिर चाहिँ अलिक बुइस चढ्या रहेछ मैले देखेँ